जसरी मैले 10 बनाएको थिएँ स्क्रिन एकदम स्लो हुँदै ब्याक भएको थियो। अब म हजुरहरूलाई पुरै ब्याक गरेर देखाइदिने छु कतिको स्लो हुँदो रहेछ त। देख्नुभयो तपाईँको मोबाइल अत्याधिक स्लो भएर गयो। यसै गरी सबैको पनि मोबाइलमा यस्तै भएको हुनसक्दछ। यस्तै भएको कारणले मोबाइल एकदमै स्लो हुन्छ अनि हामीलाई किन मोबाइल स्लो भयो, के ह्याङ भयो कि स्टोर बढी भयो कि भन्ने लाग्छ, तर कुनै पनि होइन, त्यो सिस्टमको प्रब्लम हो। त्यो सिस्टममा तपाईँले चाहिँ एनिमेसनलाई अफ गरिदिनु पर्ने हुन्छ। एनिमेसनलाई तपाईँ जति बढाउँदै जानुहुन्छ तपाईँको मोबाइल अत्याधिक स्लो हुँदै जाने गर्दछ। तपाईँको 10 भयो भने अत्याधिक स्लो हुन्छ, 5 भयो भने अलिक कम हुन्छ, 2 भयो अलिक कम हुन्छ, त्यस्तै 1 भयो भने अझै कम हुन्छ। हजुरले अफ गरिदिनु भयो भने बेस्ट हुन्छ, किन भन्दा हजुरले अफ गरिदिनु भयो भने हजुरको मोबाइल स्लो हुँदैन। स्लो नभएपछि हजुरलाई मोबाइल चलाउन पनि अलि त्यो भनौँ न, जसरी हजुरहरूलाई मोबाइल चलाउँदा बोरिङ हुन्छ नि, त्यस्तो खालको झन्झट यसले हजुरहरूलाई दिने छैन भन्ने म विश्वास राख्दछु। यहाँ मैले सोही क्रमले बनाइरहेको छु 5 अनि 10 त्यस्तै गरेर चाहिँ म चाहिँ एनिमेसनलाई कुन एनिमेसन राख्दा बेस्ट हुन्छ मोबाइलमा भन्ने हिसाबले चाहिँ एनिमेसन सिलेक्ट गरिरहेको छु। हजुरहरू पनि आफ्नो तरिकाले आफ्नो मोबाइलमा पनि यो तपाईँकोमा सेटिङमा पहिला त हुँदैन, तपाईँले चाहिँ बिल्ड मोडलाई इनेबल गर्नुभयो भने बल्ल डेभलपर अप्सन आउँछ अनि मात्र तपाईँको मोबाइलमा चाहिँ यो सम्भव हुने भएको कारणले गर्दा यो तपाईँलाई चाहिँ म सिक्रेट कुरा बताइदिएको हुँ। भिडियोलाई पुरा हेर्नु अनि आफ्नो मोबाइलमा भएको नयाँ कुराको बारेमा जानेर आफूले फाइदा लिनुहोस्। त्यही नै भन्न चाहन्छु। हजुरलाई यो भिडियो मन पर्यो भने सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् अनि सब्सक्राइब गर्न बिर्सिँदै नबिर्सिनुहोस् अनि बेल आइकनलाई पनि बजाइदिनुहोस् ताकि तपाईँहरूले मेरो नयाँ नयाँ अपडेटहरूलाई तपाईँहरू पाउन सक्नुहुनेछ र आफ्नो मोबाइलमा नयाँ कुरा बुझ्न अनि जान्न सक्नुहुनेछ। तपाईँले जान्नु, तपाईँले बुझ्नु भनेको मैले पनि बुझ्नु हो, मैले पनि हजुरहरूलाई बुझाउनु हो भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियो लिएर आउने बाचा गर्दै हजुरहरूसम्मबाट आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार।